कुमार नेपालजीको सहयोगले चाहिँ यो भएको छ। उहाँको सहयोग नभएको भए यो सम्भव थिएन। अहिले प्रधानमन्त्री उहाँ हुनुहुन्थेन। यहाँले भन्न खोज्नुभयो यो सबैको मुख्य पात्रको रूपमा माधव कुमार नेपाल हो भन्न खोज्नुभयो? म भन्छु यो 100% सही हो। अहिलेको यो संसद चाहिँ पुनर्स्थापना गर्ने विषयदेखि लिएर यो संविधानलाई ट्र्याकमा ल्याउने चाहिँ अहम भूमिका माधव कुमार नेपालजीको छ। आफ्नै पार्टी भत्काएर यो त ठुलो साहसको कुरा हो नि। यो त उहाँको चाहिँ लाइफमा चाहिँ यति ठुलो चाहिँ रिस्क लिएको भनेको त यस्तो रिस्क त कमै नेताले लिन्छन्। यो त उहाँले ठुलो रिस्क लिएर के गरायो भन्दाखेरि पनि अब अहिले उहाँको स्वार्थ त देखिया छैन। स्वार्थ त अवश्य हुन्छन्, कसैले लडाएर आफ्नो अस्तित्व कायम राख्ने स्वार्थ त भोलिका दिनमा स्वार्थ देखिएछ भने अर्कै पार्टी भयो। तर अहिले आजको दिनसम्ममा यो गणतन्त्रीय संविधानलाई राइट ट्र्याकमा ल्याउने भूमिकाहरूमा पात्रहरूमध्येमा एक नम्बरको पात्र चाहिँ माधव कुमार नेपालजी र उहाँको समूह। देशलाई त्यो आदेश अनुसार त्यो पार्टी फुटाएर अनि त्यो फुटाएको पार्टी आफूतिर ल्याएर आफूलाई अलि मजबुत बनाउने र त्यति बेला त अझ 2/3 नै पुर्याउने। 2/3 पुर्याउनु त कुनै आवश्यकै थिएन। 2/3 पुर्याउनलाई त संविधान संशोधन गर्नलाई हो। संविधान संशोधन गर्न पर्यो या कसैलाई चाहिँ महाभियोग लगाएर फाल्न पर्यो, त्यसको लागि आवश्यक ठहरिने कुरा हो। त्यो शासन सत्ता सम्हाल्नलाई त 2/3 चाहिएकै थिएन। 64% त उहाँसँग छँदै थियो। अब त्यति गर्दा गर्दै पनि उहाँले त्यो एउटा दृष्टता उहाँले गर्नुभयो, त्यो फेल भयो। त्यो फेल भइसकेपछि फेरि चाहिँ अब अहिले त चाहिँ अब समाजवादी पार्टी चाहिँ जसपामा चाहिँ 2टा खेमा देखिए, उपेन्द्रजीले लिड गरेको र चाहिँ महन्त ठाकुर र राजेन्द्र प्रसाद महतोले चाहिँ गरेको। अब उहाँहरू चाहिँ खेमामा अहिलेको चाहिँ राइट ट्र्याकमा हिँडेको चाहिँ नि उपेन्द्र यादवजी हो। उपेन्द्र यादवले सही ट्र्याकमा हिँड्नु भएको छ भन्ने यहाँको विश्लेषण हो। उहाँ सही ट्र्याकमा हिँड्नु भएको छ। ठाकुरजीले चाहिँ नि उहाँले स्वार्थ देखाउनु भयो। सत्तामा पुग्ने स्वार्थ देखाउनु भयो। हेर्नुहोस् त उतातिर चाहिँ 15 जना 20 जना चाहिँ उता उता सबै मेरो छ भनेर चाहिँ मेरो 30 जना छ भनेर ल एउटा आफूले मात्रै सही गरेर मेरो 30 जना छन् भनेर चाहिँ बालुवाटार पुग्नु भयो। बालुवाटार पुग्नु भयो, दिन जानुभयो। 153 जना छन् भनेको त जम्मा 3 जनाको सिग्नेचर रहेछ। केपी ओलीजीले शीतल निवासमा जाँदा चाहिँ मसँग 153 जना छन्, यो शेरबहादुरजीको त जम्मा 140 जना मसँग बहुमत छ भनेर चाहिँ जानुभएकोमा सही कतिजनाको रहेछ भने 3 जनाको। अन्त त्यति बेला त्यो खोजेको थिएन नि जनताले। जनताले त केवल स्वतन्त्रता मात्रै खोजेका थिए, गणतन्त्र खोजेका थिएनन्। तर त्यति बेला त राज संस्थाले नै गणतन्त्र रोपेर गयो नि। राज संस्थाले नै आफ्नै विरुद्ध अब गणतन्त्र अनुसार चल्नेछ भनेपछि त त्यसै दिनदेखि नै गणतन्त्रको त्यो किन भयो त भन्दाखेरि इन्डियामा चाहिँ गणतन्त्र आयो। इन्डिया चाहिँ औपनिवेशिक चाहिँ ब्रिटिसको उपनिवेशबाट स्वतन्त्र भयो। त्यसपछि त्यहाँ गणतन्त्र स्थापना भयो। गणतन्त्र संविधान बन्ने क्रममा चाहिँ थियो। त्यसपछि राजाले चाहिँ र त्यतातिर चाहिँ जनताले भन्दा पनि राजाले र त्यति बेलाको निर्देशन भनौँ न त्यो प्रभाव पनि चाहिँ इन्डियाको प्रभाव थियो। र इन्डियाका सत्ताधारीहरूको प्रभावबाट राजाले चाहिँ अब चाहिँ शासन व्यवस्था भनेको गणतन्त्रको संविधान गणतान्त्रिक संविधान अनुसार हुनेछ भने उनीहरूले चाहिँ हामीले त्यसै दिनदेखि नै। तर त्यसको गणतन्त्र चाहिँ खोजिएको थिएन। त्यति बेला राजनीतिक दलले राजाले बोल्नुभएको यो त हामीलाई चाहिँ चाहियो नि भनेर चाहिँ भनिएको थिएन। संविधान सभाबाट चाहिँ संविधान बन्नु पर्यो भन्ने चाहिँ नि 2014 सालमा नेपाली काङ्ग्रेसले आन्दोलन नै गरेको हो। तर त्यो सम्पन्न हुन सकेन। नसकेपछि राजाले 2015 सालमा एउटा संविधान दिए। आदरणीय दर्शकबिन नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन आजको सन्दर्भमा आज हामी कानुन व्यवसायी, वरिष्ठ अधिवक्ता तथा राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर तारा प्रसाद सापकोटालाई स्टुडियोमा निम्ताएका छौँ। आज हामी विशेष गरेर 2007 सालपछि नेपाली राजनीतिमा देखिएका उतार चढावहरू, परिवर्तन र यहाँभित्र जन्मेका विभिन्न राजनीतिक पार्टीहरू, तिनीहरूको चरित्र र वर्तमान अवस्थाबारे विश्लेषण गर्नेछौँ र समसामयिक राजनीति र वर्तमान राजनीतिक दलहरूले खेलेका भूमिकाका विषयमा पनि छलफल गर्नेछौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजन। धन्यवाद। निकै रोचक लाग्दो राजनीति छ। आजको भोलि के हुन्छ झट्टै विश्लेषण गर्ने अवस्था छैन। यद्यपि तपाईँ एउटा विश्लेषक, वरिष्ठ अधिवक्ता, यो पछिल्ला राजनीतिक घटनाक्रमलाई कसरी हेरिरहनु भएको छ, यहाँबाट प्रसङ्ग सुरु गरौँ। धन्यवाद आचार्यजी। वास्तवमा तपाईँले ब्याकग्राउन्डमै भन्नुभयो कि
7 सालदेखि अहिलेसम्मका हामीले राजनीतिक गतिविधिहरूलाई हेर्दाखेरि विभिन्न कालखण्डमा एकदम उतार चढाव हुँदै अब कहिले चाहिँ देशै नरहने हो कि कहिले चाहिँ सत्ता नै नरहने हो कि भन्ने चाहिँ भ्रमका बिचमा पनि एउटा त हामीले ठुलो एउटा परिवर्तन देख्यौँ 2063 सालमा चाहिँ 238 वर्ष लामो राज संस्था चाहिँ अन्त्य भयो। त्यसपछि पनि अब गणतन्त्रको स्थापना भयो। गणतन्त्रको स्थापना पछि पनि यसका चुनौतीहरू चाहिँ प्रशस्त देखिए र झन्डै यही विगत 6 महिनाभित्र पनि यो गणतन्त्रलाई चाहिँ एउटा धाराशायी हुन्छ कि गणतन्त्रको अन्त नै हुन्छ कि भन्ने कता कता नेपाली जनताहरूले यसरी बलिदान दिएर चाहिँ ल्याएको 70 वर्षको लडाइँबाट प्राप्त गरेको गणतन्त्र समाप्त हुन्छ कि भन्ने कता कता चाहिँ नेपाली जनताको मनमा एउटा आशंका एउटा चाहिँ चिन्ता को परिस्थिति थियो। तर भाग्यवश त्यो एउटा चाहिँ गणतन्त्र र गणतन्त्रलाई अवलम्बन गरेको संविधान फेरि पुनः ट्र्याकमा आएको छ। यसले एउटा हामीलाई ठुलो सन्तोषको सास फेर्ने मौका त दिएको छ। तर पनि यसका अगाडि थुप्रै चुनौतीहरू छन्। अब ती चुनौतीहरूलाई पनि नेपाली जनताले, नेपाली राजनीतिक दलहरूले, नेपाली राजनीतिक दलका नेतृत्वहरूले बडो सुझबुझका साथ अगाडि बढ्नुपर्ने अवस्था छ। र तपाईँले यसो बताइरहँदा हामी विगतमा पनि हेरौँ, हजुर, हामीले त्यतिखेर प्रजातन्त्र ल्याउँदै गर्दा जनतालाई अब धेरै कुराहरूको सहुलियत हुन्छ अथवा जनताले धेरै सुख सुविधा पाउँछन्, विकास निर्माणका कुराहरू हुन्छन् भनियो। त्यो बेला पनि बिस्तारै पञ्चायत पनि भोग्यौँ, बहुदल आयो, बहुदल पनि भोग्यौँ, अहिले गणतान्त्रिक मुलुकमा हामी छौँ। यो भन्दै गर्दा नेपालमा राजनीतिक दलहरू त थुप्रै जन्मे, तर जनता देशप्रति उत्तरदायी हुन सकेन। कहाँनिर हाम्रो कमजोरी छ? अथवा व्यवस्था नै यस्तै हो, अथवा व्यक्ति यस्तै हुन्, अथवा व्यक्तिको चरित्र यस्तै हो? निश्चय पनि तपाईँले जुन चाहिँ प्रश्न राख्नुभयो यो आम जनताको चासोको सरकारको विषय हो। हामी एउटा चाहिँ राणा शासनको बेलामा हामीलाई चाहिँ स्वतन्त्रताको चाहिँ बडो खाँचो थियो। हामीले त्यति बेला लाउन खानको समस्या थिएन। हामी सबै नेपाली जनताका चाहिँ आफ्ना घरबारी थिए, गाई गोठहरू थिए, उनीहरूले चाहिँ आफ्नो खेतीपाती गरेर आफ्नो जीवन गुजरात चल्थ्यो। तर स्वतन्त्रता खोजियो त्यति बेला स्वतन्त्रता खोजियो, त्यतातिर अधिकार खोजियो। मान्छेले मानवको जीवन चाहिँ पो व्यतीत गर्नु पर्यो। हामी चाहिँ खान लाउने कुरा त सबै पशु प्राणीले पनि गरिरहेकै छन्, तर हामीले चाहिँ हामी मान्छे हो भने हामी मानव भएर चाहिँ बाँच्नुपर्छ र मानव भएर बाँच्नको निमित्त मानव अधिकारको चाहिँ प्रयोग गर्न पाउनुपर्छ भन्ने चाहिँ नै सबभन्दा पहिलो प्राथमिकता, पहिलो प्रायोरिटी चाहिँ थियो। र त्यसका विरुद्ध चाहिँ राणा शासनको चाहिँ विरुद्धमा चाहिँ आन्दोलनहरू भए। त्यो आन्दोलनबाट चाहिँ एउटा स्वतन्त्रता प्राप्त भयो, प्रजातान्त्रिक सरकारको स्थापना 2007 सालमा। र त्यति बेला नै फेरि के भनिदिनु हो भने जुन दिन चाहिँ प्रजातन्त्र घोषणा भएको त्यति बेला नै तत्कालीन राजा त्रिभुवनले अबको शासन चाहिँ सत्ता चाहिँ जनताद्वारा निर्वाचित प्रतिनिधिद्वारा निर्माण गरिएको चाहिँ संविधान सभाबाट निर्माण गरिएको संविधान अनुकूल नै शासन व्यवस्था चल्नेछ भनियो। त्यो भन्न त्यति बेला त खोजेका थिएन जनताले। जनताले त केवल स्वतन्त्रता मात्रै खोजेका थिए, गणतन्त्र खोजेका थिएनन्। तर त्यति बेला त राज संस्थाले नै गणतन्त्र रोपेर गए। राज संस्थाले नै आफ्नै विरुद्ध चाहिँ अब गणतन्त्र अनुसार चल्नेछ भनेपछि त त्यसै दिनदेखि नै गणतन्त्रको त्यो किन भयो त भन्दाखेरि इन्डियामा चाहिँ गणतन्त्र आयो। इन्डिया चाहिँ औपनिवेशिक चाहिँ ब्रिटिसको उपनिवेशबाट स्वतन्त्र भयो। त्यसपछि त्यहाँ गणतन्त्र स्थापना भयो, गणतन्त्र संविधान बन्ने क्रममा चाहिँ थियो। त्यसपछि राजाले चाहिँ र त्यतातिर चाहिँ जनताले भन्दा पनि राजाले र त्यति बेलाको निर्देशन भनौँ न त्यो प्रभाव पनि चाहिँ इन्डियाको प्रभाव थियो। र इन्डियाका सत्ताधारीहरूको प्रभावबाट राजाले चाहिँ अब चाहिँ शासन व्यवस्था भनेको गणतन्त्रको संविधान, गणतान्त्रिक संविधान अनुसार हुनेछ भने हुनाले चाहिँ हामीले त्यसै दिनदेखि नै, तर त्यसको गणतन्त्र चाहिँ खोजिएको थिएन। त्यति बेला राजनीतिक दलले राजाले बोल्नुभएको यो त हामीलाई चाहिँ चाहियो नि भनेर चाहिँ भनिएको थिएन। संविधान सभाबाट चाहिँ संविधान बन्नु पर्यो भन्ने चाहिँ नि 2014 सालमा नेपाली काङ्ग्रेसले आन्दोलन नै गरेको हो। तर त्यो सम्पन्न हुन सकेन। नसकेपछि राजाले 2015 सालमा एउटा संविधान दिए। त्यो संविधानलाई स्वीकार गरेर चाहिँ निर्वाचनमा चाहिँ गए। निर्वाचनमा गइसकेपछि नेपाली काङ्ग्रेसको 2/3 सरकार 2/3 बहुमत चाहिँ प्राप्त गर्यो र त्यो चाहिँ सरकार पनि गठन भयो
अब त्यो सरकारले चाहिँ नि आफ्नो एउटा यो देशलाई कसरी लैजाने, कसरी चाहिँ नि प्रजातन्त्रलाई संस्थागत गर्ने, कसरी समाजवादलाई चाहिँ नि संस्थागत गर्ने, कसरी जनताका यदि इच्छा र आकाङ्क्षाहरूलाई परिपूर्ति गर्ने भन्ने जुन क्रममा प्लानिङ गर्दै थियो। त्यति बेला फेरि चाहिँ नि दुर्भाग्यवश त्यो संसदीय व्यवस्था नै चाहिँ नि अन्त्य भयो र फेरि निर्दलीय पञ्चायती व्यवस्था लागू गरियो र त्यो निर्दलीय पञ्चायती व्यवस्था 2019 सालमा चाहिँ संशोधन आयो त्यसलाई संस्थागत गर्दै र त्यसपछि फेरि त्यसका विरुद्ध चाहिँ नि फेरि जनताहरू चाहिँ एकत्रित भएर फेरि आफूले चाहिँ 2007 सालमा प्राप्त गरेको चाहिँ स्वतन्त्रता मौलिक अधिकारहरू पुनः प्राप्तिका लागि चाहिँ उनीहरू फेरि सङ्घर्ष गर्न पर्यो र 46 सालमा एक किसिमले जनमत सङ्ग्रह गर्ने अवस्था आयो। त्यसपछि चाहिँ नि त्यो अलि केही हल्का केही खुकुलो भयो, त्यो पञ्चायती प्रणाली पञ्चायती शासन व्यवस्था केही खुकुलो भयो। खुकुलो भइसकेपछि त्यो खुकुलो परिस्थितिलाई फाइदा त्यो त्यसैमा चाहिँ संरक्षण गर्ने एउटा मौका पनि चाहिँ मिल्यो र त्यसै कारणबाट चाहिँ नि फेरि 2047 सालमा चाहिँ नि अघि आयो नयाँ संविधान आयो। त्यसले चाहिँ एउटा राजा संविधान मुनि त थिएनन्, राजा संविधान माथि नै थिए, तर राजा पनि एउटा चाहिँ के चाहिँ होस् राखेका थिए राजाले भने पनि अब हामी जनताको चाहिँ इच्छा राखेको छ, जनताको चाहना, जनताको चाहिँ मौलिक अधिकारलाई हामीले खोज्न हुन्न है। अब हाम्रो अस्तित्व चाहिँ जनताको मौलिक अधिकारको संरक्षणमा भर पर्छ भन्ने कुरा चाहिँ बुझेका थिए। अब त्यसो गर्दा गर्दै पनि फेरि त्यो संविधानलाई चाहिँ एउटा चुनौती चाहिँ नि आयो। आइसकेपछि त्यो चाहिँ संविधानलाई पनि फ्याँक्ने अवस्था आयो। 63 सालमा त्यो चाहिँ के अरे संवैधानिक राजतन्त्र भने जस्तै त्यसलाई पनि हटाइयो र त्यो 2063 सालमा चाहिँ गणतन्त्र स्थापना गरियो। गणतन्त्र स्थापना पछिका 10 वर्ष त हामीलाई चाहिँ यो संविधान नेपालको संविधान 2007 के अरे 2072 सालमा जारी गर्ने संविधानलाई चाहिँ त्यो समय झन्डै 8 वर्ष खर्च भयो। अब संविधान चाहिँ बन्यो, गणतन्त्र संविधान बन्यो। गणतन्त्रलाई संविधानले संस्थागत त गर्यो, संवैधानिक बनायो, तर यसलाई कार्यान्वयन गर्ने सिलसिलामा फेरि पनि थुप्रै चाहिँ चुनौतीहरू देखा परे। अब जसले गर्दा हामीले भर्खरै चाहिँ हेऱ्यौँ कि यो प्रतिनिधि सभा 2 चोटि विघटन गर्ने अवस्था पनि पर्यो। यसरी चाहिँ हामीले विभिन्न चुनौतीका साथ जनताले प्राप्त गरे 2007 सालमा प्राप्त गरेको चाहिँ अधिकारलाई केही सुदृढ र मजबुत पार्दै 2072 सालमा चाहिँ पुनः यो संविधानले चाहिँ धेरै अधिकारहरू भन्ने अनुसार युनिभर्सल डिक्लेरेसन अफ ह्युमन राइट्स 1948 मा उल्लेख गरिएका 30 वटा चाहिँ त्यहाँ मानव अधिकारका चाहिँ घोषणा छन्, सिद्धान्त छन्। हामीले 31 वटा यो नेपालको संविधान 2015 ले चाहिँ अथवा 2072 ले 31 वटा त फन्डामेन्टल राइट्सलाई चाहिँ राखेको छ। भने यो मौलिक अधिकारमा उल्लेख गरिएका भन्दा पनि राजनीतिक, आर्थिक, सामाजिक अधिकार, त्यसपछि गएर राजनीतिक नागरिक अधिकार अनुबन्ध 1966 मा उल्लेखित अधिकारहरूलाई पनि मौलिक अधिकार अन्तर्गत राखेर चाहिँ यो संविधान घोषणा भयो। यो संविधानमा प्राप्त भएका अथवा प्रदान गरिएका उल्लेख गरिएका अधिकारहरूको चाहिँ प्राप्तिका लागि प्रयोगका लागि चाहिँ जनताहरूको त्यो इच्छा पनि स्वतः त्यसरी नै बढ्दै गयो। अब जनताले चाहिँ केही व्यक्तिको चाहिँ सुख सुविधाले मात्रै होइन, जनताले चाहिँ सबैले चाहिँ त्यो सुख सुविधा पाउनु पर्दछ भन्ने चाहना पनि बढ्यो एकातिर। अर्कोतिर चाहिँ राज्यसँग फेरि सीमित साधन र स्रोत छ। राज्यले चाहिँ गणतन्त्रको घोषणा गर्दैमा, गणतन्त्रमा परिणत हुँदैमा त्यो चाहिँ ओभरनाइट सबै रिसोर्सेसहरू त प्राप्त गर्न सक्दैन, आउँदैन, अवस्था पनि छैन। जनताको चाहना चाहिँ बढेको छ, रिसोर्सेसहरू चाहिँ लिमिटेड छ। त्यो लिमिटेड रिसोर्सेसको बाट जनतालाई दिने डिस्ट्रिब्युसन गर्ने जुन चाहिँ रिसोर्सेस हो त्यो पर्याप्त भएन, एउटा कारण। अर्को कारण फेरि के हो भने केही वर्ष अगाडि आफूसँगै एउटै जीवन पद्धति, एउटा लाइफ स्ट्यान्डर्ड चाहिँ एउटै थियो। एउटा चाहिँ सामान्य झोला बोक्ने, एउटा चाहिँ त्यसपछि चप्पल या टायरको चप्पल लाउने या कपडाको जुत्ता लाउने का नेताहरूको चाहिँ फेरि के भयो भने काठमाडौँमा चाहिँ आलिशान महलहरू चाहिँ बने। जीवनशैली एकाएक परिवर्तन भयो। उनीहरूको चाहिँ राजनीतिमा लाग्नेहरूको जीवनशैली चाहिँ नि अत्याधिक चाहिँ वृद्धि भयो। उनीहरूको लाइफ स्ट्यान्डर्ड चाहिँ एकदमै हाइली भयो, युरोपियन अमेरिकन स्ट्यान्डर्डमा गयो। जनताहरूको चाहिँ स्ट्यान्डर्ड चाहिँ खासै परिवर्तन आयो। त्यसो गर्दाखेरि जनताको बिचमा फेरि यो सिस्टम पनि ठिक रहन्छ के अरे। यो त अब 601 जनाले बनाए, आफ्नो भत्ता खाए 8 वर्षसम्म। त्यसपछि अहिले चाहिँ आएछन्, यो प्रदेश बनिया छ, 7वटा प्रदेश बने चाहिँ
अब 553वटा चाहिँ स्थानीय स्थानीय सरकार तह बने। बने। अब सिंहदरबारको अधिकार चाहिँ स्थानीय गाउँ गाउँमा घर घरमा भनियो, तर त्यो सिंहदरबारको अधिकार जाँदाखेरि चाहिँ के पनि गयो भने चाहिँ भ्रष्टाचार पनि गयो। जसरी अधिकारका नाममा भ्रष्टाचार पनि सँगसँगै गयो, अधिकार भन्ने कुरा। कम गयो, भ्रष्टाचार चाहिँ बढी गयो। बढी गयो। त्यसै गर्दाखेरि जनतामा चाहिँ आम जनतामा फेरि पनि यो गणतन्त्र ठिक छैन कि भन्ने कता कता आशंका, निराशा यस्तो पैदा भएको चाहिँ अवस्था हो। त्यही बिचमा फेरि चाहिँ नि यो सङ्घीय सरकारले पनि सही बाटो लिन सकेन, जनतालाई त्यो आश्वस्त गर्न सकेन। हामीले यो चाहिँ नि यो शासन पद्धतिलाई हामीले मजबुत गर्छौँ भनिए तापनि, प्रतिबद्धता देखाए तापनि व्यवहारले चाहिँ त्यो देखाउन सकिएन। त्यो नसकेको कारणबाट चाहिँ डाक्टर साहब, यहीँनिर मैले सोध्न चाहेँ, हजुर, व्यवस्थाहरू छिटो छिटो परिवर्तन भयो के? यो व्यवस्था छिटो परिवर्तन हुनुको मूलतः कारण के हुन सक्ला? मैले अहिले फेरि अगाडिको प्रश्न जोड्नुपर्छ। एउटा त गणतन्त्रको सपना हामीले 2007 सालमा देखाइएको हो। 7 सालमा गणतन्त्रको सपना देखाइयो। सपना मात्र होइन कि प्रतिबद्धता जनाइयो राज संस्थाबाट। एउटा त्यसले हामीले चाहिँ गणतन्त्रको चाहना चाहिँ देखायो। दोस्रो, त्यो बिचमा चाहिँ नि दिएका संविधान र तिनलाई प्रयोग गर्ने सिलसिलामा जहिले पनि राजा चाहिँ हावी बने। चाहे 47औं संविधान होस्, चाहे 19 सालको संविधान होस्, चाहे 15 सालको संविधान होस्, ती संविधानहरूमा चाहिँ जुन राजकीय सत्ता चाहिँ अन्ततगत राजाको हातमा थियो र राजाले कहीँ न कहीँबाट त्यसको चाहिँ दुरुपयोग गरेको हुनाले राजा संस्थाप्रति पनि जनताको वितृष्णा सुरु भयो। त्यसपछि चाहिँ राजा जनताका बिचबाट उठेका चाहिँ नेताहरूमा पनि त्यो आर्थिक र सामाजिक खाडल जनताको बिचमा चाहिँ धेरै ठुलो खाडल देखियो। अर्को कुरा चाहिँ फेरि हाम्रो चाहिँ यो राष्ट्रिय एकातिर चाहिँ राष्ट्रिय अवस्था हो भने फेरि अन्तर्राष्ट्रिय अवस्थाले पनि हामीलाई चाहिँ धेरै चुनौतीहरू दियो। त्यस कारणले गर्दाखेरि यो यी समस्याहरू चाहिँ देखा परेका हुन्। यी समस्या अहिले मात्र चाहिँ तत्कालै ओभरनाइट समाधान हुने पनि होइनन्। यसलाई चाहिँ यी समाधान गर्नका निमित्त धेरै मेहनत गर्नुपर्छ। यहाँले भन्नुभयो जस्तै राज संस्थाले अथवा दरबारले पनि केही बढी महत्त्वाकांक्षा राख्दाखेरि छिटो परिवर्तन भयो कि भन्नुभयो। यो भन्दै गर्दा हामी 62-63 पछि त हामी गणतान्त्रिक मुलुकमा देश गइसक्यो। गइसकेपछि पनि त स्थायित्व भन्ने कुरा चाहिँ देखिएन। राजनीतिक दलहरूमा चेत अझै पनि देखिएन। यसको एउटा मुख्य कारण के छ भने हामीले 2063मा गणतन्त्र चाहिँ को घोषणा भएपछि राजा चाहिँ दरबारबाट पाखा लागे। अब राजाबाट हामीलाई चाहिँ थ्रेट चाहिँ त्यस्तो चाहिँ हामीले कहिले भोग्नु परेन। एउटा संस्था पाखा लाग्यो। अब चाहिँ त्यसमा चाहिँ के भइदियो भने पहिलो त्यसलाई चाहिँ संस्थागत गर्नलाई त हामीलाई संविधान चाहियो नि। संविधानको निर्माणमा नै हामीलाई धेरै समय लाग्यो। 7.5 वर्ष लाग्ने भनेको चाहिँ सानो कुरा होइन। 2-4 चोटि चाहिँ 2 वर्षको चाहिँ 4 वर्ष बनाइयो, 2 चोटि चाहिँ निर्वाचन गरेर 8 वर्ष बनाइयो। तर 7 वर्ष 7.5 वर्षको बिचमा चाहिँ त्यो संविधान आयो। संविधान आए तापनि त्यो पर्फेक्ट संविधान फेरि आउन सकेन। त्यो पर्फेक्ट अहिलेको संविधान पनि पर्फेक्ट छैन। अब त्यसमा आए तापनि हामीलाई चाहिँ 8 वर्ष त त्यो संविधानमा ल्याउनमा लाग्यो। संविधान आइसकेपछि त्यसपछि हामीले निर्वाचन सम्पन्न गर्यौँ। निर्वाचन सम्पन्न भए, त्यसका कार्यान्वयनका पाटाहरू त्यसपछि कार्यान्वयनका पाटा आए। निर्वाचन सम्पन्न भइसकेपछि अब त्यो संविधानलाई कार्यान्वयन गर्ने चाहिँ हामीलाई जिम्मा आएको हो। त्यो 10 वर्ष त हामीले चाहिँ अब 10 वर्ष त हामीले संविधान निर्माण गर्ने र निर्वाचन गराउने यी दुईटा हामी चाहिँ प्रक्रियामा हामी 10 वर्ष बितायौँ। त्यसपछि हामी निर्वाचन सम्पन्न भइसकेपछि त्यसपछि निर्वाचित सरकार आयो। त्यो निर्वाचित सरकारको चाहिँ दायित्व भनेको चाहिँ यो गणतान्त्रिक संविधानलाई चाहिँ कार्यान्वयन गर्नु थियो। देशमा सुशासन दिनुपर्ने थियो। देशमा चाहिँ दिगो विकासको चाहिँ अवधारणालाई अवलम्बन गरेर चाहिँ अगाडि बढ्नुपर्ने थियो। तर ती सबै कुराहरू चाहिँ जनताले चाहेको, जनताले सोचेको र अरू देशमा चाहिँ गरिएको अभ्यास अनुकूल नपाइएको कारणबाट जनताहरू चाहिँ ले यो सरकारप्रति पनि औँला ठडाउने र ठडाएको पनि हो। ठडाउने अवस्थामा चाहिँ अहिले पनि केही वर्गहरूले चाहिँ अहिले पनि ठडाइरहेका छन्। तर त्यसमा चाहिँ नि अहिले ठडाउने चाहिँ यति बेला ठडाउने औँला ठडाउनेहरूको चाहिँ उद्देश्य चाहिँ नि फेरि पनि चाहिँ राज संस्थालाई स्थापना गर्न सकिन्छ कि भन्ने नै छ। अहिले जति अहिले चाहिँ यति बेला चाहिँ सडकमा देखिने नारा जुलुसहरू यो संस्थाको चाहिँ यो चाहिँ गणतान्त्रिक शासन व्यवस्थाको विरुद्धका नाराहरू चाहिँ बढी छन्। एउटा चाहिँ सुशासनका चाहिँ नाराहरू छन्। सुशासन चाहिँ हुनु पर्यो भन्ने एउटा नारा छ भने
अब अहिले चाहिँ रिसेन्टली चाहिँ त्योभन्दा पनि बढ्ता चाहिँ अहिले फेरि यो संस्था यो चाहिँ यो गणतान्त्रिक व्यवस्था नै ठिक छैन, हामी फेरि चाहिँ राज संस्था ल्याउनुपर्छ या अरू कुनै व्यवस्था नै ल्याउन सकिन्छ भन्ने मध्येमा पनि राज संस्थाको चाहिँ अहिले फेरि चलखेल चाहिँ बढेको देखिन्छ। कमजोरी कहाँनिर भयो र यस्ता किसिमको आवाजहरू उठ्न थाले? अब कमजोरी भनेको यही हो, एउटा चाहिँ सुशासनको अभाव हो, जनताको इच्छा र आकाङ्क्षा र सरकारले दिने डेलिभरीको मिटिङ पोइन्ट चाहिँ नि एकदमै ग्याप भयो, त्यहाँनिर चाहिँ म्याच हुन सकेन, त्यहाँ ठुलो ग्याप भयो। दोस्रो कुरा चाहिँ नि ल मभन्दा बेटर चाहिँ शासन दिन्छु भनेर मलाई हटाइसकेपछि तिमीहरूले बेटर शासन त दिनु पर्थ्यो नि भने त्यो वाच गर्ने चाहिँ पुरानो राज संस्था पनि त छ नि। अब त्यसले 238 वर्षसम्म चाहिँ दिएका सेवाहरू र त्यसका वरिपरिका चाहिँ उसलाई सेवा गरे बापत उसलाई माने बापत प्राप्त गरेका सुविधा भोगीहरूले पनि अब फेरि पनि चाहिँ ल यो त त्योभन्दा पनि बर्बाद भयो। योभन्दा त बरु चाहिँ अहिले यहाँ चाहिँ प्रदेश सरकारको स्थापना गरेर अहिले एउटा तथ्याङ्क छ कि महिनामा 14 करोड चाहिँ नि स्यालेरी भत्तामा जान्छ। त्यो राजनीति त्यो चाहिँ नि केन्द्रीय प्रतिनिधि सभा सांसद संसददेखि स्थानीय तहसम्मको चाहिँ मासिक चाहिँ नि तलब भत्ता भनेको चाहिँ 14 करोड जान्छ भनेर चाहिँ एउटा तथ्याङ्क आएको छ। अब 14 करोड चाहिँ नि यति धेरै संरचना यति धेरै सरकार हुँदा पनि जनताले पाउने जुन सुशासन र विकास हो त्यो चाहिँ प्राप्त गर्न सकेनन् भने त्यस्तो अवस्थामा जनताको चाहना र सरकारले दिने डेलिभरीको चाहिँ मिटिङ पोइन्ट चाहिँ ग्याप हुनु, त्यो अलि टाढा हुनु, त्यो बिचमा फेरि खेल्ने मान्छेहरू चाहिँ ले स्पेस पाए। यो सरकारलाई नमान्ने यो व्यवस्थालाई नमान्ने व्यक्तिहरूले पनि त्यो चाहिँ मौका पाए र जसबाट उनीहरूले चाहिँ फेरि एक्टिभिटी गर्न लागिरहेको देखिन्छ। अर्को कुरा डाक्टर साहब, हजुर, यो नेपालको राजनीति नेपालका राजनीतिज्ञहरूले चलाउँदैनन्, कतिबाट परिचालित हुन्छन्, कतिको निर्देशन हुन्छ भनिन्थ्यो विगतमा पनि। अहिलेको पछिल्लो राजनीतिक घटनाक्रमलाई पनि कतै न कतै जोडिन्छ, कहिले दक्षिणतर्फ जोडिन्छ, कहिले उत्तरतर्फ जोडिन्छ, कहिले अलि टाढातर्फ पनि जोडिन्छ। यो वास्तविकता के हो, यहाँले कसरी विश्लेषण गर्नुहुन्छ यो कुरा? मैले यसलाई चाहिँ कसरी हेर्छु भने हाम्रो कुनै पनि समाजमा कुनै पनि देशमा त्यसमा एउटा चाहिँ राष्ट्रिय शक्ति हुन्छ, अर्को चाहिँ अन्तर्राष्ट्रिय शक्ति हुन्छ। यो दुईटै यो राष्ट्रिय र अन्तर्राष्ट्रिय शक्तिको समन्वयबाट देश चाहिँ राम्रोसँग चलाउन सकिन्छ। देश सञ्चालन हुन्छ। देश सञ्चालन गर्ने चाहिँ सरकार सञ्चालन गर्ने भनेको राष्ट्रिय शक्ति र अन्तर्राष्ट्रिय शक्तिको चाहिँ समन्वय राम्रोसँग समन्वय गरेर लिएर जान सक्यो भने त्यो चाहिँ सफल चाहिँ सरकार सञ्चालक, व्यवस्था सञ्चालक, राज्य सञ्चालक हुन्छ। यी दुईटाको बिचमा चाहिँ समन्वय गर्न सकिएन भनेदेखि त्यो चाहिँ फेलर हुन्छ र धेरै अपजस र चाहिँ चुनौतीहरू चाहिँ भोग्नुपर्ने हुन्छ। हाम्रो देशमा चाहिँ फ्रम द भेरी बिगिनिङ 2007 सालदेखि चाहिँ एउटा चाहिँ जहानीय शासनबाट जनतामा आयो, अधिकार आयो। त्योदेखि निरन्तर रूपमा चाहिँ त्यसमा फेरि के भइदियो भने 2007 सालको क्रान्तिमा भनियो नेपाली क्रान्ति गरेको, त्यो क्रान्तिमा चाहिँ फेरि त्यो त्यसमा त्यो क्रान्तिको जस कसले लिदियो भन्दाखेरि भारतले लिदियो। दिल्ली सम्झौता त भारतमै भयो। त्यो दिल्ली सम्झौता भारतमा भएको कारणबाट चाहिँ भारतले ल्याइदिएको त होइन, सम्झौता मात्रै भएको। त्यो हो, नेपालले पनि भारतको स्वतन्त्रताको लागि नेपाली नेताहरूले चाहिँ त्यहाँ गएर लडे, जेलमा बसे। त्यसको चाहिँ सद्भाव भारतीय नेताहरूले पनि राखे। हो, नेपालमा पनि अब जनताको चाहिँ के अरे प्रजातन्त्र स्थापना हुनुपर्छ, लोकतन्त्र स्थापना हुनुपर्छ भने उनीहरूले सद्भाव राखिदिए, सहानुभूति राखिदिए, केही सहयोग पनि गरेको कारणबाट चाहिँ भयो। त त्यसपछिका चाहिँ फेरि के भइदियो भने यसको चुरी चाहिँ नि दिल्लीमा छ, मैले दिल्लीकालाई खुसी पारेर म यिनलाई दबाउन सक्छु भन्ने राज्य सञ्चालन गर्ने नेताहरूमा संस्थाहरूमा पनि त्यो आउने उनीहरूको चेत त्यो भयो। अनि चाहिँ त्यहाँ उसलाई पछाएर आउने मान्छेले पनि त्यो मेरो चाहिँ शासन सत्ता त दिल्लीमै छ भनेर चाहिँ त्यहाँ देख्ने, उसलाई पछाएर आउनेको पनि त्यहीँ देख्ने, अरू पछार्नेवालाले पनि त्यही देख्ने, पछारिनेवाला त्यही देख्ने। अब सत्तामा आइसकेपछि आफू कायम रहेनलाई पनि त्यही हेर्न पर्यो, उताकाले के भन्छ भनेर चाहिँ चाल्ने हो। अब आउनलाई पनि उसलाई एउटा पछाएर फाल्ने उसैलाई चाहिने, आफू आउन पनि उसैको आशीर्वाद चाहिने गर्दाखेरि हाम्रो चाहिँ राष्ट्रिय शक्ति भन्दा चाहिँ अन्तर्राष्ट्रिय शक्ति बढी हाबी भयो 2007 सालदेखि नै हो। त्यसमा 2007 सालदेखि 15 सालसम्म त लगभग 8 महिना 9 महिना 10 महिना 12 महिनामा चाहिँ सरकार चेन्ज भयो। त्यो राजाले जति बेला चाह्यो त्यति बेला चाहिँ मन्त्री परिषद गठन गर्ने, विघटन गर्ने, कहिले के गर्ने गरेका थिए राजा महेन्द्रले। अब त्यो गरिसकेपछि पनि त्यहाँ पनि चाहिँ त्यो चाहिँ कहिले चाहिँ दिल्ली कहिले हाबी हुँदाखेरि चाहिँ चीनतिर गएर चाहिँ साक्ष्य हुने,
कहिले चाहिँ चीनतिरको अलिकति चाहिँ भूमिका बढ्यो भने दिल्लीतिरको गर्नुपर्ने भने त्यतातिर गएर साक्यो भने त्यो राजाले पनि सिकाएको त्यही हो। 7 सालमा जनताले सिकेको पनि त्यही हो, राजाले नेताले सिकाएको सिकेको पनि त्यही हो, राजाले सिकेको पनि त्यही हो, राजाले सिकाएको पनि त्यही हो। जसको कारणबाट हामीले यो नियति चाहिँ भोग्नु परेको, यो अभिगत हामीले चाहिँ बेहोर्नु परेको, यो चाहिँ नि मलाई लाग्छ हाम्रो चाहिँ यो पछिल्लो राजनीतिक घटनाक्रमलाई पनि जोड्दाखेरि यहाँले कसरी विश्लेषण गर्नुभयो? यो घटनाक्रममा पनि मलाई लाग्छ यसमा चाहिँ दुवै शक्तिहरू उत्तर र दक्षिण र पश्चिममा तीनटै शक्तिहरूको चाहिँ भिडन्त यहाँ छ। त्यसैको परिणाम चाहिँ नि परिणाममा चाहिँ यो प्रतिनिधि सभा विघटन पनि भएको हो अहिले। तर यो स्थापना चाहिँ नि राष्ट्रिय शक्तिबाट भएको हो। स्थापना त्यो चाहिँ स्थापना चाहिँ राष्ट्रिय शक्तिबाट भएको, हामी नेपाली जनताकै चाहना अनुसार भएको हो। तर विघटन चाहिँ नि इसारामा भएको भन्ने मलाई लाग्छ। अब केही चाहिँ उदाहरण म दिन चाहन्छु। सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूले चाहिँ नि गोयनकालाई चाहिँ भेट्नुभयो, सामन्त गोयल। सामन्त गोयललाई भेटिसकेपछि त्यसको परिणाम के आयो? लिम्पियाधुरा लिपु लेक र चाहिँ कालापानी त त्यहाँबाट नक्सामा चाहिँ नि पाठ्यपुस्तकमा छापेको नक्सालाई चाहिँ अहिले त्यो किताब प्रकाश नगर्नु भनेर बन्द गर्नु पर्यो। एउटा त्यो। दोस्रो कुरा चाहिँ उनीहरूलाई खुसी पार्नका निमित्त चाहिँ यो प्रतिनिधि सभा विघटन गरेकै कारणै त्यही हो जस्तो मलाई लाग्छ। उनीहरूको चाहना चाहिँ यहाँ अस्तित्व ल्याउने हो, यहाँ चाहिँ यो गणतान्त्रिक यो शासन व्यवस्थालाई चाहिँ सुदृढ पार्ने। अब उनीहरूको चाहना कस्तो भयो भने 2/3 झन्डै 2/3 64% अथवा झन्डै 2/3 चाहिँ नि नेकपाको सरकार बनिसकेपछि यो कता कता चाहिँ चाइनातिर नजिक देखियो। केही चाइनिज चाहिँ नि एउटा त यो चाइनिजको चाहिँ सक्रियता अलिक बढी भयो। सक्रियता बढिसकेपछि यतातिर चाहिँ इन्डियालाई के भइदियो भनेदेखि चाहिँ ल है अब यो छिमेकी मुलुक चाहिँ यता अब शासन चाहिँ कम्युनिस्टको हातमा छ, ऊ यो चाइनाको चाहिँ नजिक चाहिँ पुग्यो। अब हामीलाई चाहिँ चाइनाको नजिक पुग्दाखेरि चाहिँ यतातिर पाकिस्तानसँग पनि हाम्रो चाहिँ के अरे हाम्रो चाहिँ दुश्मनी छ, हामीलाई खतरा छ। कतै चाहिँ पाकिस्तानले प्रश्रय पाउने, चाइना र भारतको बिचमा पनि राम्रो सम्बन्ध छैन। त्यस कारण यो नेपाल उतातिर बग्नु भनेको, उतातिर लाग्नु भनेको चाहिँ हामीलाई खतरा छ भन्ने चाहिँ भारतको चाहिँ बुझाइ हो। त्यो बुझाइले पनि त्यो बुझाइले नेपालको राजनीति यो सरकारलाई कसरी चाहिँ विघटन गरिदिने, कसरी यो चाहिँ संविधानलाई चाहिँ विघटन गरिदिने। किन संविधान त जारी गर्न चाहिँ भारतले चाहेकै थिएन। संविधान जारी गर्नुभन्दा चाहिँ 1 हप्ता अगाडि चाहिँ त्यो यिनै अहिलेका विदेश सचिव जयशङ्कर आएर चाहिँ नि नेताहरूलाई भेटेर यो संविधान जारी नगर्नुहोस् भनेर भन्दै पनि स्वर्गीय सुशील कोइरालाले चाहिँ यो संविधान चाहिँ 1, 2, 3 जारी गर्छौँ भनेर चाहिँ उहाँले त्यो भन्नुभयो। जारी पनि गर्नुभयो। सायद त्यति बेला जारी नगरेको भए अहिलेसम्म पनि जारी हुन्थ्यो वा हुन्थेन। तर यही रूपमा त हुने नै थिएन। अहिले जुन रूपमा जारी भयो त्यो चाहिँ हुने थिएन। त त्यसलाई चाहिँ मोडिफाई गरेर संशोधन गरेर चाहिँ जारी हुन्थ्यो होला। त्यस्तो अवस्थामा चाहिँ कस्तो संविधान आउँथ्यो? सम्भवतः अहिले जुन अवस्था चाहिँ को संविधान आएको छ त्यो संविधान चाहिँ हुने थिएन होला जस्तो मलाई लाग्छ। तपाईँले यसो भन्दै गर्दा वर्तमान राजनीतिक अवस्थामा हजुर जसरी पछिल्लो निर्वाचनमा कम्युनिस्ट भनौँ तत्कालीन नेकपा राम्रैसँग जनमत पायो हो, तर सत्ता सञ्चालन पूर्णकाल रूपमा गर्न पाएन। तपाईँले यहाँले भने जस्तो कहिले दक्षिणको प्रभाव, कहिले उत्तरको प्रभावका अनेकहरू बाछिटाहरू नेपालमा रहिरहे। त्यसो भन्दै गर्दा ठ्याक्कै भनिदिनुहोस्, नेकपा तत्कालीन नेकपा र अहिलेको नेकपा एमाले र माओवादी केन्द्रमा यो तिक्तता देखिनु र यो अवस्थासम्म आउनुको कारण के हुन सक्छ? त्यो पनि अन्तर्राष्ट्रिय शक्ति नै हो। त्यही नै देख्नुहुन्छ? एकदमै अन्तर्राष्ट्रिय शक्ति नै हो भन्ने मलाई लाग्छ। कारण चाहिँ त्यही अहिले पनि मैले जोडेँ। यो चाहिँ यो कम्युनिस्ट पार्टी चाहिँ यदि बलियो भयो भने यसले केही वर्ष खान्छ। जो कोहीले पनि यो कम्तीमा 3टा अवधि त यसले खान्छ 5-15 वर्ष त खान्छ। तर यसले अझै राम्रो गर्यो भने 25-30 वर्ष पनि खान्छ भन्ने चाहिँ जनताको चाहिँ एउटा चाहिँ त्यो अनुमान थियो। धेरै नेताहरूले नै अब होइन कम्युनिस्ट पार्टीका नेताहरूले त हाकै भन्थे हामी 50 वर्ष खान्छौँ 50 वर्ष खान्छौँ भनेर। तर अरू चाहिँ गैर कम्युनिस्टका नेताहरूले पनि 25-30 वर्ष त खान्छ है यसले भने चाहिँ भन्ने चाहिँ लागेको थियो। तर सरकारले के भयो भने बाटो बिरायो। सरकारले सुशासन दिन सकेन, सरकारले चाहिँ सर्भिस जनतालाई डेलिभरी दिन सकेन, सरकारले आफ्नै दलका नेताहरूलाई पनि आफ्नो चाहिँ एउटा ग्रिपमा राख्न सकेन।
यी तीनटा फ्याक्टरबाट। अनि त्यसमा के थियो भन्दाखेरि अन्तर्राष्ट्रिय शक्ति त यसलाई भत्काउनु थियो, भत्काउने फ्याक्टर चाहिँ नि बढी सक्रिय भयो, बढी बलवान भयो, परिणामस्वरूप चाहिँ यो भत्किएको हो भन्ने मलाई लाग्छ। त्यसो एमाले भित्र देखिएको यो विग्रह केका लागि? एमाले भित्र देखियो विग्रह चाहिँ एउटा एमाले भित्र देखियो विग्रह भनेको चाहिँ एउटा ओली पक्ष एउटा माधव पक्ष। यो दुईटाको विग्रह चाहिँ हो के भन्दाखेरि यो चाहिँ नि स्वार्थकै विग्रह हो, नितान्त स्वार्थकै विग्रह। कसरी? एउटा चाहिँ स्वार्थ भनेको चाहिँ दुईटा हुन्छ, एउटा चाहिँ आर्थिक स्वार्थ हुन्छ, अर्को सामाजिक स्वार्थ हुन्छ, अर्को चाहिँ राजनीतिक स्वार्थ पनि हुन्छ। लामो समयसम्म चाहिँ नि माधव नेपाल झन्डै 15 वर्ष उहाँ चाहिँ नि त्यो पार्टीको नेतृत्व गर्नुभएको थियो। अब निर्वाचनमा उहाँले हार्नुभयो, केपी ओली जित्नुभयो, त्यो स्वाभाविकै थियो। सधैँ उहाँले नै जितिरहनुहुन्छ भन्ने ग्यारेन्टी पनि छैन, जित्नै रहनुपर्छ भन्ने पनि होइन। यो जनताले पनि पार्टीका कार्यकर्ताले पनि अरू नेताहरूले पनि नेतृत्वको स्वाद चाहिँ विभिन्न स्वाद चाख्न चाहन्छन्। र कसले राम्रो चाहिँ एजेन्डा दिन्छ, कसले राम्रो चाहिँ यो संस्थालाई दुईटा अब त्यहाँबाट हेर्ने भने भित्र पसेर हेर्ने भनेको कसले चाहिँ कम्युनिस्ट पार्टीलाई सुदृढ बनाउन सक्छ, कसले चाहिँ जनता र देश र जनतालाई चाहिँ एउटा डेलिभरी दिन सक्छ, कुन नेता आयो त्यो पनि एउटै पार्टीको घोषणापत्र भए पनि त्यो त सञ्चालन गर्ने परिचालन गर्ने चाहिँ शैली त फरक हुन्छ। त्यो फरक चाहिँ स्वाद चाहने हुनाले चाहिँ नि र त्यहाँ चाहिँ नि टसल फेरि एउटै चाहिँ मैले के देख्छु भने सम्माननीय पूर्व प्रधानमन्त्री केपी ओलीजीको चाहिँ स्वभाव चाहिँ नि नुगिनी नभएर चाहिँ भाँचिने खालको अलिक हट उहाँको स्वभाव चाहिँ नि अब मैले पाएपछि उहाँले सम्झौता गर्नुभएको नि त प्रचण्डजीसँग सम्झौता गर्नुभयो नि आधा कार्यकाल गर्ने भन्यो। त्यो कार्यकालमा पाउँछु भने उहाँले तबसम्म उहाँले कुनै डिस्टर्ब गर्नुभएको थिएन। जब त्यो कार्यकाल नपाउने भएर म त 5 वर्षको लागि म त जनताले चाहिँ निर्वाचन गरेको मलाई त संसदीय दलले 5 वर्षलाई भन्न चाहिँ दिएको भनेर जब केपी ओलीजीले भन्न थाल्नुभयो त्यसपछि ल है यो सम्झौताको कार्यान्वयन त भएन भनेपछि त्यो कार्यान्वयन गराउने क्रममा चाहिँ गर्दै जान्छ र उहाँ लचक नबन्दाखेरि चाहिँ आखिरी भाँचिने अवस्था आएको भन्ने मलाई लाग्छ। नितान्त स्वार्थको कारण माधव नेपाल र केपी शर्मा ओलीको स्वार्थको कारण एमाले भित्र यो तिक्तता देखिएको यहाँको ठाउँमै हो, देखिएको भने मेरो ठाउँमै हो। यो भन्दै गर्दा अर्को तर्फ हेर्ने हो भने यो 5 वर्ष त सरकारको सपना पनि नदेखेको नेपाली कांग्रेस अहिले सत्तामा छ, अझै 5 वटा दलको एउटा समूह बनाएको छ, गठबन्धन 5 दलीय गठबन्धन नाम दिइएको छ। के लाग्छ यो वर्तमान सरकारको नेतृत्व नेपाली कांग्रेसले गर्नु र यो 5 दलीय गठबन्धन निर्माण हुँदै गर्दा यसको पनि कतैबाट खोज्नुपर्ने होला नि, यो कसरी बन्या छ, यिनीहरू कसरी चलिरहेछन् भन्ने कुरा यहाँले यसलाई कसरी हेरिरहनु भएको छ? यसलाई मैले चाहिँ कसरी हेर्छु भने हेरिराखेको छु भनेदेखि यो एउटा नेपाली कांग्रेसले चाहिँ यो सत्तामा जान चाहेको, सत्ताको नेतृत्व गर्न चाहेको अवस्था चाहिँ थिएन, पटक्कै सोचेकै थिएन। सोध्दै नसकेको चाहिँ कहिलेकाहीँ त्यस्तो आइलागेको रहेछ। आइलागेको पहिलो प्रतिनिधि सभामा अदालत स्थापना गरिदिएपछि त्यहाँ चाहिँ हेर्नुहोस् त विपक्षीहरू मिलेर अहिले 5वटा दल पनि त्यति बेला मिलेर चाहिँ उहाँले चाहिँ त्यहाँ अविश्वास प्रस्ताव लान पनि सक्नु भएन। त्यति बेला लान नसकेको कारण के हो भने नेपाली कांग्रेसले त्यो जान चाहेकै थिएन। त्यहाँ नेपाली कांग्रेसको नेताले चाहिँ कहीँ किसिमको चाहिँ मिटिङ गर्ने, भेट्ने, यो सरकार कसरी गठन गर्ने भने एक दिन पनि छलफल भएन। बरु चाहिँ नेकपा चाहिँ माओवादी केन्द्रका चाहिँ अध्यक्ष प्रचण्डजी सक्रिय हुनुभयो, प्रचण्डजी र चाहिँ माधव नेपालजी सक्रिय तपाईँ भइदिनु पर्यो भनेर जानु, तर पनि देउवाले चाहिँ चुप लाएर चाहिँ गर्नुभयो, कहीँ आफ्नो सक्रियता देखाउनु भएन। त्यसपछि चाहिँ फेरि उहाँले भङ्ग गर्नुभयो, प्रधानमन्त्रीले फेरि प्रतिनिधि सभा भङ्ग गरिसकेपछि, विघटन गरिसकेपछि अदालतले फेरि पुनर्स्थापना गरिदियो। पुनर्स्थापना गरिदिइसकेपछि पनि फेरि पनि गएन। अब होइन यिनीहरूले अब सक्दैनन्, अब मै जान्छु, मैले गरेर म पपुलर छु भन्ने कुरा म देखाउँछु भनेर चाहिँ केपी ओलीजीले फेरि चाहिँ संसदमा चाहिँ विश्वास मत दिन जानुभयो। गइसकेपछि उहाँको चाहिँ जम्मा 93 मत आयो, अल्पमतमा पर्नुभयो। त्यसपछि उहाँले चाहिँ राजीनामा गर्नु पर्थ्यो त गर्नु भएन, नैतिकता त देखाउनु भएन, नगरे पनि त्यो राजीनामा गरे सरह त्यो त्यस्तो अवस्था परेपछि राष्ट्रपतिले चाहिँ मार्ग प्रशस्त गरे भनेर उहाँले पत्रकार सम्मेलन गर्नु आफ्नो अधिकारको प्रयोग गरेर चाहिँ उहाँलाई चाहिँ के अरे हटाएर त्यसपछि अर्को चाहिँ मा जान सक्ने अवस्था हो। उहाँले होइन मार्ग प्रशस्त त उहाँले त्यसपछि बल्ल गर्नुभयो।
त्यो विश्वास मत प्राप्त नगरिसकेपछिको अवस्था। नसकेपछिको अवस्थामा चाहिँ मार्ग प्रशस्त गर्ने मलाई चाहिँ भनिदिनु भयो। उहाँले मन्त्री परिषद निर्णय गरेर पनि दियो, अब चाहिँ धारा 76 को 5 अनुसारको प्रक्रियामा जानुहोस् भनेर भन्नुभयो। जुन दिन चाहिँ नि डेडलाइन थियो, त्यो डेडलाइनको चाहिँ नि सायद 3 बजेसम्म 4 बजेसम्म चाहिँ पत्रकार सम्मेलन गरिरहनु भएको थियो। त्यति बेला पनि म 93 को चाहिँ भन्दा तलमाथि म छैन, त्योभन्दा माथि ल्याउन सक्ने अवस्थामा छैन भनेर भन्दै हुनुहुन्थ्यो। बेलुका 153 जना मसँग छन् भनेर जानुभयो फेरि। तर त्यसलाई चाहिँ नि वैधानिकता मानेन, त्यो गैरकानुनी हो। अन्ततगत काङ्ग्रेस सरकारमा आयो। काङ्ग्रेस सरकार यो काङ्ग्रेसले चाहेर चाहिँ आएको होइन, यो जबरजस्त पाएको हो। त्यसबाट चाहिँ यसलाई चाहिँ काङ्ग्रेसले कुनै एक्सर्साइज गरेर, कुनै षड्यन्त्र गरेर, कुनै चाहिँ यताउति चाहिँ गरेर चाहिँ आफूले सत्तामा गएको। गठबन्धनको औचित्य पनि बताइदिनुहोस् न। गठबन्धनको औचित्य चाहिँ के भइदियो भनेदेखि केपी ओलीजीले हुनसक्छ उहाँले चाहिँ नि आत्माले चाहिँ नि एउटा एकदम राम्रो ड्रेसिङ चाहिँ नेतृत्व दिन्छु, जनतालाई चाहिँ डेलिभरी दिन्छु, डेलिभरी दिन चाहेको थिएँ, तर यो हाम्रो आन्तरिक विवादले हाम्रै नेताहरूले मलाई दिएनन् भनेर चाहिँ भनिरहनु भएको थियो। जब 25 महिनाको काट्यो नि, सहमतिको चाहिँ 25 महिनाको चाहिँ जुन काट्यो, त्यसपछि उहाँले चाहिँ मलाई चाहिँ कामै गर्न दिएनन् भनेर आफू चाहिँ कतैबाट पनि चुनौती थिएन। संसदमा कहिले चाहिँ उहाँको विरुद्धमा कसै उहाँले ल्याएको कुनै पास फेल भएको थिएन। संसद त उहाँको लागि त मित्र नै थियो हो। संसदभित्रका उहाँका दलका केही चाहिँ साथीहरू नेताहरू उहाँलाई असहयोग गरिरहेका थिए, त्यो यथार्थ हो। त्यो आफ्नो ठाउँमा छ, त्यो आफ्नो ठाउँमा छ। त्यो पनि आफ्नै कमजोरीले हो, सम्झौता अनुसार गर्नु पर्यो नि त। बेसरी खुलेरै बाहिर आएको अवस्था पनि थिएन। संसदलाई कतैबाट पनि चुनौती थिएन। संसद उहाँको चाहिँ कन्फिडेन्समा थियो। त्यस्तो अवस्थामा पनि उहाँले चाहिँ संसदलाई नै दुश्मन देख्नु, दुईचोटि भङ्ग गर्नुभयो, जसलाई चाहिँ नि त्यो नेपाली जनतालाई, स्वतन्त्रता गणतन्त्रका प्रिय जनताहरूलाई, मान्ने जनताहरूलाई त्यो सह्य थिएन। अरू दललाई पनि चाहिँ त्यही दलका नेतालाई पनि सह्य थिएन, अरू दलका कुनै पनि नेतालाई सह्य थिएन। त्यसकारण चाहिँ त्यसको विरुद्धमा चाहिँ चुनौती पनि भयो, अदालतमा चाहिँ मुद्दा पर्यो। त्यो आफ्नो पाटो भयो। अब हामी गठबन्धनकै कुरा गरौँ। अब गठबन्धन, यसपछिको गठबन्धन पनि यो चाहिँ गठबन्धन, अब यो त कस्तो छ गठबन्धन भनेदेखि चाहिँ यो चाहिँ धेरै चाहिँ लामो गठबन्धन होइन। यो हुन त यो गठबन्धन गर्ने समयमा हाम्रो निर्वाचनसम्म चाहिँ गठबन्धन रहन्छ भन्नुभएको छ। निर्वाचन धेरै टाढा छैन नि, निर्वाचनसम्म सँगै जान्छौँ पनि भनेको छ। त्यो त धेरै टाढा छैन। अब त 16 महिना हो, 16 महिना 17 महिना हो। त्यो 17 महिनाभित्र त अर्को सरकार बन्छ, तर त्यो निर्वाचन भनेको त 5-6 महिना अगाडि नै घोषणा गरेर चाहिँ 2-3 महिना अगाडि नै गर्नुपर्ने अवस्था हुन्छ। हो, त्यसमा अहिले चाहिँ ठुलो चुनौती छैन। अब अहिले शेरबहादुर जो प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई चाहिँ नि दुईटा, एउटा चाहिँ नि राम्रोसँग लिएर जाउँ कि गठबन्धनसम्म नै हाम्रो सुसम्बन्ध राम्रो बनाएर लिएर जाउँ भन्ने एउटा अप्सन छ। अरू कुरा चाहिँ म सुरक्षित छु, उहाँहरू सबैले छोडे पनि मलाई अब अविश्वास प्रस्ताव ल्याउन मिल्दैन। 1 वर्ष मिल्दैन, त्यसपछि 6 महिनालाई पनि मिल्दैन। त्यसपछि निर्वाचन घोषणा गर्नु पर्छ, 6 महिना अगाडि घोषणा गरेर पाइन्छ भने त्यसपछि पनि मिल्दैन। म चाहिँ 17 महिनालाई म चाहिँ एकदम मजबुत छु, म आफैले भाग्छु भनेर दुईवटा अप्सन छन्। तर मलाई लाग्छ उहाँले चाहिँ नि त्यो एउटा अप्सन, पछिल्लो अप्सन उहाँले प्रयोग गर्नुहुन्न। उहाँले गठबन्धनलाई सँगै लिएर यो छोटो अवधिमा राम्रो काम गरेको देखाएर त्यसपछिको अवधि 5 वर्ष चाहिँ पाउने अवधिमा चाहिँ यहाँलाई विश्वास छ योभन्दा अघिल्लो 4 पटक प्रधानमन्त्री भएको व्यक्ति अहिले 5औं पटक प्रधानमन्त्री हुँदै गर्दा उहाँको त्यो 4 कार्यकाल, हजुर, त्यो समीक्षा गर्दा देउबाले साह्रै राम्रो काम गर्नु होला, देउबाले साँच्चै जनप्रिय काम गर्नु होला भन्ने जस्तो यहाँलाई लाग्छ? यो पनि आम चासोको प्रश्न हो। यो निश्चय पनि यहाँ आम केही जनताहरूमा यो चाहिँ प्रश्न चाहिँ आइरहेको छ, उठिरहेको छ, चर्चाको विषय पनि भइरहेको छ। उहाँले चाहिँ 4 पटक, यो 5औं पटक भयो, 4 पटकसम्मको 1 पटक चाहिँ त उहाँले सही तरिकाले चाहिँ नेतृत्व गर्नुभएको छ। 4थो पटक त उहाँ यस्तै चाहिँ मौका पाएर चाहिँ गर्नुभएको छ। धेरै जसो मौकाको फाइदा पाएर चाहिँ उहाँले गर्नुभएको छ। अब एकचोटि उहाँले गर्नु पर्यो, त्यो कसरत पनि गर्नु पर्यो, 52 जनाको चाहिँ मन्त्रीमण्डल पनि बनाउनु पर्यो। अब थाइल्यान्ड गएका मान्छेलाई चाहिँ यहाँ संसद लएर थाइल्यान्डमा राख्नु पर्ने पनि आयो। अब त्यो एक्सर्साइज उहाँले गर्नुभयो। अहिले त्यो एक्सर्साइज गर्ने मान्छेलाई अहिले त सजिलो भएको छ, त्यो गर्नै पर्ने कि नै। अब भन्दैन चुनौती के छन् वर्तमान सरकारका, चुनौती र अवसरहरू के हो? चुनौती पनि छन्, प्रशस्त चुनौती छन् र प्रशस्त अवसरहरू पनि छन्। जहाँ चुनौतीलाई आइडेन्टिफाई गरिन्छ र तिनलाई सम्बोधन गरिन्छ भनेदेखि ती सबै अवसर हुन्छन्। चुनौती चाहिँ आइडेन्टिफाई गर्न नसक्नु
आइडेन्टिफाई गरेर तिनलाई चाहिँ सोल्युसन दिन नसक्नु चाहिँ ती सबै चाहिँ नि तर तालिममा परिणत पहिल्यै हुन्छ। पटक एउटा मन्त्रीमण्डल गठनको बारेमा राज्य मन्त्रीको कुरालाई लिएर यत्रो विवाद भइसक्यो, यत्रो आलोचना भइसक्यो। यो चाहिँ नि यस्तो नहुनु पर्थ्यो। तर चाहिँ समस्या के आइदियो भनेदेखि चाहिँ नि अब हामी सबैले देखिरहेका छौँ। तर हाम्रो चाहना त चाहिँ नि जुन दिन प्रधानमन्त्री हुनुभयो उसै दिन फुल फ्लेजको मन्त्रीमण्डल गठन गर्नु भएको भए राम्रो हुन्थ्यो। त्यसमा पनि यो स्वास्थ्य मन्त्री चाहिँ एक दिन पनि खाली नराखेको भयो भने त्यो यो पेन्डेमिकको अवस्थामा त्यस्तो गरिदिए हुन्थ्यो भन्ने चाहिँ नि हामी चाहिँ नि आम जनताको चाहिँ चासोको विषय हो, त्यो सरकारको विषय पनि हो। तर चाहिँ उहाँ चाहिँ नि आफै म प्रधानमन्त्री हुन्छु उहाँ आएको त होइन नि, उहाँले त बनाइदिएको हो नि। त्यो बनाउने दलहरूको पनि त चाहिँ त्यहाँ प्रतिनिधित्व चाहिँ हुनु पर्छ। सबै पात्रहरूको विचार पनि बुझ्नु पर्यो। सबै पात्रहरूलाई सेटिस्फाई गराएर जानु पर्यो। अब एक्लै उहाँले त रोज्नु भएको छैन, म एक्लै हाँक्छु त भन्नुभएको छैन। त्यसरी सबैलाई समेटेर सबैको चाहिँ बनाएर चाहिँ दिएर जान्छु भन्दाखेरिको अवस्था चाहिँ यो हो। अब भइदियो के भन्दाखेरि माधव कुमार नेपालजीको सहयोगले चाहिँ यो भएको छ। उहाँको सहयोग नभएको भए यो सम्भव थिएन, अहिले प्रधानमन्त्री उहाँ हुनुहुन्थेन। यहाँले भन्न खोज्नुभयो यो सबैको मुख्य पात्रको रूपमा माधव कुमार नेपाल हो भन्न खोज्नुभयो? म भन्छु यो 100% सही हो। अहिलेको यो संसद चाहिँ पुनर्स्थापना गर्ने विषयदेखि लिएर यो संविधानलाई ट्र्याकमा ल्याउने चाहिँ अहम भूमिका माधव कुमार नेपालजीको छ। आफ्नै पार्टी भत्काएर? आफ्नै पार्टी भत्काएर। यो त ठुलो साहसको कुरा हो नि। यो त उहाँको चाहिँ लाइफमा चाहिँ यति ठुलो चाहिँ रिस्क लिएको भनेको त यस्तो रिस्क त कमै नेताले लिन्छन्। यो त उहाँले ठुलो रिस्क लिएर के गरायो भन्दाखेरि पनि अब अहिले उहाँको स्वार्थ त देखिया छैन। स्वार्थ त अवश्य हुन्छन्, कसैले लडाएर आफ्नो अस्तित्व कायम राख्ने स्वार्थ त भोलिका दिनमा स्वार्थ देखिएछ भने अर्कै पार्टी भयो। तर अहिले आजको दिनसम्ममा यो गणतन्त्रीय संविधानलाई राइट ट्र्याकमा ल्याउने भूमिकाहरूमा पात्रहरू मध्येमा एक नम्बरको पात्र चाहिँ माधव कुमार नेपालजी र उहाँको समूह। प्रचण्ड र माओवादी केन्द्रको पनि प्रसङ्ग उठाउँ। प्रचण्डको भूमिका कस्तो देख्नु भएको छ यहाँले पछिल्ला समय? अब प्रचण्डजीको भूमिका, अब शेरबहादुर देउवाजीको भूमिका, शेरबहादुर देउवाजीको भन्दा प्रचण्डजीको भूमिका अझ पोजिटिभ छ, अझ पोजिटिभ छ। तर त्यो अवस्थाले पारेको सिर्जना त्यस्तो राजनीतिक माहौल परिस्थिति यस्तो बन्यो कि उहाँले त्यो सक्रियता देखाउनै पर्यो। प्रचण्डजीले नचाहँदै पनि यो देखाउनु पर्यो। त्यस कारण चाहिँ नि हुन त हामीले चाहिँ अब केपी ओलीजीलाई फाल्नका निमित्त झलनाथ खनालजी, प्रचण्डजी र माधव कुमार नेपालजीको त गठबन्धन बनेको हो नि। त्यो गठबन्धनले के भनेको थियो? झलनाथ खनालजीलाई चाहिँ नि राष्ट्रपति बनाउने, प्रधानमन्त्री चाहिँ नि प्रचण्डजी हुने र पार्टीको अध्यक्ष चाहिँ नि माधव कुमार नेपाल हुने। त गठबन्धन त्यो त उनीहरूको त गठबन्धन बन्यो। त्यही गठबन्धन चाहिँ तत्कालीन नेकपाभित्र त्यति सबै नेकपाभित्र छन् भने त्यो गठबन्धनले चाहिँ त्यो गठबन्धनबाट सुरु भएको चाहिँ यो क्रियाकलापले अन्ततगतता केपी ओलीजीलाई पाखा लगाइदियो। यो भत्किन लागेको चाहिँ संविधानलाई चाहिँ ट्र्याकबाट बाहिर गएको संविधानलाई चाहिँ ट्र्याकमा ल्याइदिनु भयो। त्यो रिस्क माधव कुमार नेपालजीले नलिएको भए यो सम्भव थिएन। अब उहाँले चाहिँ नि त्यही चाहिँ पार्टीभित्र बसेर जे पाइन्छ त्यही लिन्छु, मैले यो टक्कर लिनु, पार्टीले भत्काउनु भनेर चाहिँ नि त्यो भनिदिएको भए आज चाहिँ शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुहुने थिएन। त्यहीभित्र चाहिँ चेन्ज हुन सक्थ्यो। त्यो प्रचण्ड केपी ओलीजीले पनि नमान्दाखेरि हो, नभए त्यही भित्रबाट अर्को प्रधानमन्त्री खोज्न सकिन्थ्यो नि। तर त्यो बाटो चाहिँ नि त्यो बाटो खनिदिने चाहिँ नि केपी ओलीजी, त्यो बाटोलाई चाहिँ नि समातेर चाहिँ त्यसलाई राइट ट्र्याकमा लिएर हिँड्ने चाहिँ माधव कुमार नेपालजी। यो भन्दै गर्दा थोरै प्रसङ्ग जनता समाजवादीको पनि जोड्न मन लाग्यो। निर्वाचन आयोगले अब विधान त छुट्टा छुट्टै हिँड भनेर ठाकुर पक्ष र उपेन्द्र पक्षलाई भनिदिएको अवस्था छ। के देख्नुहुन्छ यो जसपाको यो पार्टी निर्माण विगतमा धेरै दलहरू छन् र अहिलेको यो फुटलाई यहाँले कसरी विश्लेषण गरिरहनु भएको छ? अब हामीले चाहिँ नि गत साल मात्रै उहाँहरूले चाहिँ त्यो पनि के भन्दाखेरि एउटा सांसदलाई अपहरण गरेको शैलीमा काठमाडौँ ल्याएर गर्ने क्रममा ओभरनाइट चाहिँ गठबन्धन बन्यो। किसानजीको नेतृत्वमा जुन एकजना चाहिँ मधेसबाट चाहिँ सांसदलाई ल्याइयो नि, त्यो पार्टी एउटा अध्यादेश ल्याइयो। त्यो अध्यादेश अनुसार त्यो पार्टी फुटाएर अनि त्यो फुटाएको पार्टी आफूतिर ल्याएर आफूलाई अलि मजबुत बनाउने र त्यति बेला त अझ 2/3 नै पुर्याउने
2 तिहाई पुर्याउनु त कुनै आवश्यकै थिएन। 2 तिहाई पुर्याउनलाई त संविधान संशोधन गर्नलाई हो, संविधान संशोधन गर्न पर्यो या कसैलाई चाहिँ महाभियोग लगाएर फाल्न पर्यो, त्यसको लागि आवश्यक ठहरिने कुरा हो। त्यो शासन सत्ता सम्हाल्नलाई त 2 तिहाई चाहिएकै थिएन, 64% त उहाँसँग छँदै थियो। अब त्यति गर्दा पनि उहाँले त्यो एउटा दृष्टता उहाँले गर्नुभयो, त्यो फेल भयो। त्यो फेल भइसकेपछि फेरि चाहिँ नि अब अहिले त चाहिँ अब समाजवादी पार्टी चाहिँ जसपामा चाहिँ 2टा खेमा देखिए, उपेन्द्रजीले लिड गरेको र चाहिँ महन्त ठाकुर र राजेन्द्र प्रसाद महतोले चाहिँ गरेको। अब उहाँहरू चाहिँ खेमामा अहिलेको चाहिँ राइट ट्र्याकमा हिँडेको चाहिँ नि उपेन्द्र यादवजी हो। उपेन्द्र यादवले सही ट्र्याकमा हिँड्नु भएको छ भन्ने यहाँको विश्लेषण हो। उहाँ सही ट्र्याकमा हिँड्नु भएको छ। ठाकुरजीले चाहिँ नि उहाँले स्वार्थ देखाउनु भयो, सत्तामा पुग्नु पुग्ने स्वार्थ देखाउनु भयो। हेर्नुहोस् त, उतातिर चाहिँ 15जना 20जना चाहिँ उता उता सबै मेरो छ भनेर चाहिँ मेरो 30जना छ भनेर ल एउटा आफूले मात्रै सही गरेर मेरो 30जना छन् भनेर चाहिँ बालुवाटार पुग्नु भयो, बालुवाटार पुग्नु भयो, दिन जानुभयो। 153जना छन् भनेको त जम्मा 3जनाको सिग्नेचर रहेछ। केपी ओलीजीले शीतल निवासजना मेरो मसँग 153 छन्, यो शेरबहादुरजीको त जम्मा 140जना, मसँग बहुमत छ भनेर चाहिँ जानुभएकोमा सही कतिजनाको रहेछ भने 3जनाको। एउटा चाहिँ नि नेकपाको तर्फबाट केपी ओलीजीको अध्यक्ष कैसेतले, जसपाको तर्फबाट चाहिँ महन्त ठाकुरजीको, र त्यसपछि चाहिँ नि नेमकिपा होइन नेमकिपाको छैन त्यसमा, जसपा अर्को त्यही हो। 3जनाको मात्रै चाहिँ उहाँको सिग्नेचर देखिया छ। नेमकिपा नै हो क्या हो, उसले चाहिँ राष्ट्रिय जनमोर्चाले उ गरेको छैन, नेमकिपाको नेमकिपाले समर्थन गरेको थियो। त्यो 3टा चाहिँ दलको त्यो जबकि त्यो दलीय अभ्यासबाट बाहिर भइसकेको थियो। त्यति बेला चाहिँ नि अहिलेको संविधान चाहिँ अहिले व्याख्या गरेर हेर्दाखेरि के देखियो भनेदेखि चाहिँ यो त सांसदको सुप्रिमेसी, यदि कुनै पनि दलको प्रतिनिधि सभाको सदस्य छ र कुनै दलकोमा आबद्ध छ भने त्यसको सुप्रिमेसी रहेछ, सांसदको सुप्रिमेसी रहेछ अहिलेको संविधानले निर्माण गरेको। सापकिराजी, अब हामी अन्ततिर पनि छौँ। हजुर, समग्र विषयवस्तु केलाउने प्रयास गऱ्यौँ। यति गर्दै गर्दा तपाईँले 2-3 पटक भनिरहनु भएको छ यो संविधानमै कमजोरी भन्ने शब्द प्रयोग गरिनु भएको छ। कहाँनिर कमजोरी छ अन्तमा छोटोमा भनिदिनुहोस्। मैले चाहिँ सरसर्ती हेर्दाखेरि झन्डै यसका तपाईँ वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ, यो मानेमा म अन्तमा यो प्रश्न सोधेँ। मैले चाहिँ सरसर्ती हेर्दाखेरि 9-10वटा चाहिँ कमजोरी देखेको छु। मुख्यतः चाहिँ नि एउटा चाहिँ यो शासकीय स्वरूपमा पनि कमजोरी छ, 1 नम्बर। 2 नम्बर यसो चाहिँ नि यो धार्मिक स्वतन्त्रताको चाहिँ परिभाषामा कमजोरी छ, परिभाषा छ। 3 नम्बरमा यो प्रदेशको निर्माण यो चाहिँ हुन त आवश्यक, यो सङ्घीय चाहिँ व्यवस्था भएको ठाउँमा चाहिँ 3 तहको सरकार सबै ठाउँमा छ भन्ने जरुरत छैन। यो सङ्घीय चाहिँ हाम्रो लागि ओभरलोड हो, यो पनि एउटा कमजोरी मैले देख्छु। त्यसपछि यो नागरिकताको इस्यु, संविधानले त अहिले चाहिँ नागरिकताको आदेश जारी गर्दा संविधान अनुकूलै जारी गरेको थियो, अनुकूलै थियो। संविधान प्रष्टै छ, संविधानमा लेखेकै हुबहु चाहिँ छ, त्यो पाइन्थ्यो, त्यसलाई मैले चाहिँ अन्यथा मान्दिनँ। तर संविधानमा राखेकै प्रोभिजनै त्यो त्रुटिपूर्ण हो। हाम्रो जस्तो मुलुकले, हाम्रो भारत एकातिर चाइनाको जस्तो मुलुकले अमेरिका र युरोपको चाहिँ सिस्टम अपनाएर यो देश बच्दैन। छोटोमा कृपया अन्य बुदाहरू के भन्दै हुनुहुन्छ? अन्य बुदाहरूमा पनि मैले 11वटा बुदा चाहिँ मैले यस्ता कुराहरूले गर्दाखेरि यिनी मेजर चाहिँ इस्युजहरू हुन् जसले गर्दाखेरि यो संविधान चाहिँ संशोधन गर्न चाहिँ आवश्यक छ, त्यसलाई चाहिँ बढी प्रष्ट पार्ने आवश्यकता छ। अब यो शासकीय स्वरूपको यो चाहिँ धारा 76 का उपधाराहरू त व्याख्या भए अदालतबाट 2 चोटि। अब चाहिँ संविधानको संसद प्रतिनिधि सभाको विघटन गर्ने सारमा संविधानभित्रका केही पाटाहरू अझै पनि केलाएर अझै पनि करेक्सन गर्नुपर्ने अवस्था छ। यो करेक्सन नगर्दासम्म राजनीति पनि स्थिर हुँदैन र यहाँको व्यवस्थाले पनि सही ट्र्याक लिँदैन भन्ने म त भन्छु कि यो चाहिँ संविधानलाई सबै त्रुटिहरू रहित बनाए पनि कार्यान्वयनको पक्षमा चाहिँ त्यसमा ध्यान दिनुपर्छ। कार्यान्वयन गर्ने मान्छे इमान्दार हुनुपर्छ। त्यो भयो भने कार्यान्वयन गर्ने मान्छे इमान्दार भएन भनेदेखि यो जति बेला पनि यो चाहिँ दुरुपयोग भयो भनेदेखि त्यो संविधान जति राम्रो बनाए पनि त चाहिँ बन्दैन नि। यहाँसम्म आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार अभिव्यक्त गरिदिनु भयो, यसका लागि यहाँलाई विशेष आभार। आदरणीय दर्शक पनि आज हामी विशेष गरी नेपालको राजनीतिक व्यवस्थाहरूका बारेमा यी राजनीतिक दलहरूले खेलेको भूमिका कस्तो रह्यो
विगत कस्तो थियो, वर्तमान कस्तो छ र यहाँ रहेका राजनीतिका पात्रहरू देशलाई र जनतालाई किन आफ्नो सही र देशलाई निकास दिनुपर्ने तर्फ किन डोरिन सक्दैनन्। यावत प्रसङ्गहरू जोड्यौँ। भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।